दर्शकबिन भर्खरै सन्दीप लामिछाने बारे अर्को ब्रेकिङ न्युज आएको छ। सन्दीप लामिछाने निर्दोष हुनुहुन्छ भने अवश्य पनि यो भिडियोलाई सक्दो लाइक सेयर र कमेन्ट गरी उहाँको न्यायको लागि सरकारसम्म पुर्याउन मद्दत पनि गर्नुहोला, किनभने उहाँ निर्दोष हुनुहुन्छ भने न्याय पाउनै पर्ने हुन्छ। त्यस्तै दर्शकबिन अर्को पनि ब्रेकिङ न्युज आएको छ। बहिनी र भतिजीलाई गुमाएपछि आँगनमा फुलेको सयपत्री देख्दा पनि रिस उठ्छ भन्दै रुँदै मिडियामा। त्यस्तै घरमा गलबन्दीको पिङमा खेल्दै गर्दा त्यसैमा पासो लागेर बालिकाको निधन। वनभोज खान गएका एकजनाको भेरी नदीमा डुबेर ज्यान गयो, एकजना बेपत्ता। सोलु खुम्बुमा क्यान्डोलिट नागरिक मृतक अवस्थामा फेला। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन आफ्नै घरमा गलबन्दीको पिङ बनाएर खेल्दै गर्दा त्यसैमा पासो लागेर एक बालिकाको निधन भएको छ। दार्जिलिङको नीलकण्ठ नगरपालिका छ भोरलेमा रामकृष्ण श्रेष्ठको छोरी वर्ष 10 रोजिना श्रेष्ठ आफ्नै घर पछाडि रहेको पालीको बलोमा गलबन्दीको पिङ हाली पिङ खेल्ने क्रममा सोही गलबन्दी पासो लागि दिउँसो निधन भएको हो। त्यस्तै दर्शकबिन भेरी नदीको किनारमा वनभोज खान गएका एक युवकको ज्यान गएको छ भने अर्को एकजना बेपत्ता भएका छन्। वनभोज खान गएका भेरी नगरपालिका 4 20 रोशन खड्काको ज्यान गएको प्रहरी नायक उपरीक्षक सन्तोष निरौलाले जानकारी दिनुभयो। भेरी नगरपालिका 3 26 विक्रान्त केसी फेरीमा बेपत्ता भएका छन्। नदीमा डुबेका वीरेन्द्र शाहको भने उपचार गरिरहेको निरौलाले बताउनुभयो। खड्का र साई डुबेपछि उनीहरूलाई बचाउन गएका केसी बगेर बेपत्ता भएका हुन्। उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। तिहारको अवसरमा केही दिन अघि सदरमुकाम खलङ्गामा फुटबल प्रतियोगिता आयोजना गरिएको थियो। खसी बाजी जितेका युवाले आज भेरी नगरपालिका 11 मटेलामा रहेको भेरी किनारमा वनभोज आयोजना गरेका थिए। त्यस्तै दर्शकबिन दाङको दगिसरण गाउँपालिका 2 22 वर्षीय कृष्ण शाह रूपन्देहीको बुटोल स्थित कृषि सहकारी संस्थामा कार्यरत छन्। तिहार आइसकेकाले कृष्ण कि 16 वर्षीय बहिनी रमाले उनलाई छिट्टै आउन भनेकी थिइन्। आमा बुवाका उनीहरू 2 सन्तान मात्र हुन्। कृष्ण अविवाहित छन्। बहिनी रमासँग टिका लगाउने उत्कासहित कृष्ण गाउँ फर्किएका थिए। गाउँले साथीभाइहरूसँगको भेटघाट र रमाइलो त छँदै थियो, देउसी भैलोको पनि तयारी हुँदै थियो। कार्तिक 2 सल्यानबाट 16 वर्षीय गङ्गा चन्द र उनका भाइ पनि रमाको घरमा आए। गङ्गा कृष्णकी भतिजी पर्छिन्। रमा र गङ्गा नातेदार भए पनि मिल्ने साथीको जस्तो सम्बन्ध थियो। बसाइ सर्नु अघि दुवैजना एकै विद्यालयमा पढ्थे। सरेपछि भने आफ्नै ठाउँमा स्थानीय विद्यालयमा कक्षा 10 पढिरहेका थिए। गङ्गाहरूको यसपालि भाइटिका थिएन। 6 अगाडि मात्रै गङ्गा र उनका भाइले आमा गुमाएका थिए। चाडपर्वमा नियार्सो नहोस् भनेर उनीहरू रमाको घर आएका थिए। भेटेपछि दुवै निकै खुसी थिए। सँगै गाउँ डुल्थे, रमाउँथे। गत कार्तिक 5 पनि उनीहरू दुवैजना र गङ्गाका भाइ बाख्रा चराउन बबई नदी किनार पुगेका थिए। त्यही समयमा रमाकी आमा गीता पनि बबई नदीमा लुगा धुन गएकी थिइन्। शनिबारको दिन दिउँसो 12 थियो। नदी किनार गर्मी चर्कियो। रमा गङ्गा र रमाकी गाउँकै साथी पुष्पा बस्नेतले बबईमा डुबेकी मार्ने सोचे। तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 11 बेल्टाकुरा र दगिसरण 2 गोल्टारकुरी गाउँको सिमानामा पर्ने सिमलकुना घाट नजिकै बबई नदीको एउटा सानो भुगालोमा उनीहरू नुहाउन पसे। रमाकी आमा गीता आफ्नै धुनमा लुगा धुन व्यस्त थिइन्। गङ्गाका भाइ सानै भएकाले किनारबाटै दिदीहरूको रमाइलो हेर्दै थिए।
सानो भुगालोमा रमाउँदा रमाउँदै तिनैजना ठुलो भुगालोमा पुगे। गाईबस्तु चरण त्यस्तै पुगेका गाउँकै मनिष चौधरीले एक्कासी पुष्पा डुब्दै उत्रिँदै आत्तिएर हात खुट्टा चलाउँदै कराउँदै गुहार मागिरहेकी देखे। मनिष दौडिएर पुगेर बग्दै गरेकी पुष्पाको उद्धार गरेर बचाउन सफल भए। सुरुमा तिनजना नदीमा नुहाउन पसेको मनिषले देखेका थिए। पुष्पाले बचाए पनि गङ्गा र रमालाई उनले पानीमा देखेनन्। अरू प्रत्यक्षदर्शीका अनुसार ठुलो भुगालोमा पुगेपछि रमा र गङ्गा डुब्न थाले। त्यसक्रममा उनीहरूले बच्ने आशमा एक अर्कालाई च्याप्पै समातेका थिए। रमाको खुट्टा गङ्गाले समातेकी थिइन्, तर चन्द्रले उनीहरू डुबेकै ठाउँमा डुबुल्की लगाए। उनले निकै गहिराईबाट रमाको शव निकाल्दा त्यहाँ भएका सबै श्वेत भए। गङ्गाको शव पनि निस्कियो। मैले फेला पार्दा दुई दिदी बहिनी पानी मुनि एक अर्कालाई च्याप्प समातेकै अवस्थामा थिए। तेज बहादुरले भने गाउँमा सानाटा छायो। उनीहरूको शव पोस्टमार्टमका लागि तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पताल ल्याइयो।